नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। भारतसँग सीमा जोडिएका जिल्ला क्षेत्रहरूमा कडाई गर्न सरकारी परिपत्र छ। कोरोना संरक्षण नियन्त्रणका लागि सरकारले यसखाले योजना त बनाएको छ, तर केही जिल्लामा नाकामा कडाई गर्ने विषय भाषण वा औपचारिकमा मात्रै सीमित छ। गएको पुस 30 मा कार्यक्रम कल 24 मै बर्दियाको लौकै नाकामा भइरहेको लापरवाही बारे हामीले रिपोर्ट प्रसारण गरेका थियौं। नाकाको स्थिति भद्रगोल छ भने देखि प्रमुख जिल्ला अधिकारी भनिरहेका थिए त्यति बेला जिल्लालाई कोरोना संक्रमण शून्य बनाउँछौं। व्यवहार र दाबी बीच यो विरोधाभास आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। त्यसैगरी सरकारी स्रोतबाट निर्माण भएका भौतिक संरचना हुन् वा सरकारी लगानीमा सेवा दिन बसेका निकायहरू नै किन नहुन्, गुणस्तरको हिसाब गर्दा स्थिति दुःख लाग्दो नै देखिन्छ। सरकारी विद्यालय अस्पतालदेखि विभिन्न निकायले दिने सेवाको गुणस्तर दयनीय छ। कतिपय जिल्लामा बनेका पुल सडक 1 वर्ष नबित्दै भत्केको चर्केको खबरहरू आइरहेका छन्। सर्लाहीको हरियोन नगरपालिका स्थित एक व्यावसायिक भवन बनाइ नसक्दै भत्किन थालेको छ। गुणस्तरीय रकम लिएर गुणस्तरीयहीन संरचना कसले बनायो, यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। प्राकृतिक स्रोत साधनको उपयोगले समृद्धि दिन्छ। प्रकृतिले निशुल्क रूपमा हामीलाई दिने ती साधनको दुरुपयोग भयो भने विनाश निम्तिन्छ। देशभर चलेको डोजरे विकास, शालिग निर्माण, भ्यू टावर निर्माण जस्ता कथित विकासबाट राज्यको ठूलो धनराशि दुरुपयोग भइरहेको छ। स्थानीय तहहरूले आय जुटाउने नाममा प्राकृतिक स्रोत साधनमाथि लुटमा दिएको छुटले अर्को विकराल स्थिति पैदा गरिरहेको छ। अहिलेको प्रसङ्ग हो कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रको सार्वजनिक क्षेत्र अतिक्रमणमा नगर प्रमुखले अपनाएको मौनता आश्चर्यजनक देखिएको छ। सार्वजनिक सम्पत्तिको संरक्षणको जिम्मेवारी लिएकाहरू नै मौन किन भन्ने विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसीएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँहरूले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्या जिज्ञासामाथि हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौं। कार्यक्रमको सुरुवातमा बर्दियाको यो अवैध नाकाको प्रसङ्ग जुन यो फलोअप रिपोर्टको रूपमा आज हामीले लिएर आएको छौं। नेपाल सरकारले भारतसँग खुल्ला सिमाना जोडिएको नाकाहरूमा विशेष कडाई गर्न मातहतका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन जारी गरेको छ। तर बर्दियाको जिल्ला प्रशासन कार्यालय भने त्यो निर्देशनबाट बेखबर जस्तै रहेको भन्ने रिपोर्ट हामीले गत पुस 30 गतेको कल 24 मा प्रसारण गरेका थियौं। सरकारद्वारा जारी निर्देशनको यहाँ कुनै पनि पालना भएको छैन। कोरोना संक्रमण ग्राफ बढ्दै गर्दा बर्दियाको लौकाई नाकाबाट दैनिक जसो सयौंका संख्यामा मानिसहरू भारतीय बजारबाट आवतजावत गरिरहेका छन्। तर प्रमुख जिल्ला अधिकारी भने जिल्लालाई कोरोना संक्रमण शून्य बनाउने हास्यास्पद अभिव्यक्ति दिन्छन्। अर्कातर्फ बिना रोकटोक अवैध नाकाबाट दैनिक लाखौं रुपियाँको सामान आयात हुँदा बर्दिया जिल्लाकै व्यापारीहरू समेत मारमा परेका छन्। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो रिपोर्ट हेरौं। बर्दियामा खुल्ला सिमाना भएका कारण भारतसँग जोडिएका बजारहरूबाट दैनिक जसो लाखौं रुपैयाँको सामान बर्दिया भित्रिने गरेको छ। अहिले सबैभन्दा बढी चर्चामा आएको बर्दियाको गुलरिया नगरपालिका 11 अन्तर्गत पर्ने गणेशपुर नाका अर्थात् भारतीय लौकाही बजारसँग जोडिने नाका।
जुन अवैध नाकाबाट कोरोना संक्रमणको बेला पनि दैनिक हजारौं मानिसहरू सीमा पार पुगेर फर्किने गरेका छन्। यसै विषयमा हामीले गत बिहीबार त्यस नाकाको प्रत्यक्ष अनुगमन गरेका थियौं भने शुक्रबार यसै कार्यक्रममा उक्त समाचार प्रसारण भएको थियो। त्यसबेला हाम्रो प्रश्न पूरा नसुन्दै प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारले जिल्लालाई कोरोना संक्रमण शून्य जिल्ला बनाउने गरी काम गरिरहेको भन्दै फोन बिचैमा काटेका थिए। जबकि त्यस दिन जिल्लामा 112 जना संक्रमित पुगेका थिए भने अहिले बर्दिया जिल्लामा करिब 144 जना संक्रमित रहेका छन्। यसैबीच सोमबार बर्दिया जिल्लाका उद्योगी व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय बर्दियामा लिखित रूपमा नै ध्यानाकर्षण पत्र बुझाउँदै जिल्लामा सञ्चालनमा रहेका अवैध नाकाहरू अविलम्ब बन्द गर्न माग गरेका छन्। ध्यानाकर्षण पत्र बुझाउनेहरूमा गुलरिया उद्योग वाणिज्य संघ, बढैयाताल उद्योग वाणिज्य संघ, बाँसगढी उद्योग वाणिज्य संघ, ठाकुरबाबा उद्योग वाणिज्य संघ, बार बर्दिया उद्योग वाणिज्य संघ र बर्दिया उद्योग वाणिज्य संघका प्रतिनिधिहरू रहेका छन्। बर्दिया जिल्लाको 83 किलोमिटर जमिनमा करिब आधा दर्जन भारतीय बजार पर्दछ। 10 गज्जासँग जोडिएको बजारबाट अहिले पनि दैनिक लाखौं रुपैयाँको सामान ओहोर दोहोर हुने गरेको छ। उद्योग व्यापार संघहरूले तत्काल बर्दियाको बलैगाउँ नाका, चितहल्ला नाका, लौकाही नाका, बटनिया लगायतका बजारहरू आवत जावत गर्ने नाकाहरूमा विशेष कडाई गर्न समेत माग गरेका छन्। खाद्यान्न भयो, त्यसपछि चिनी, लत्ता, कपडा यस्ता कुराहरू आएका छन्। यसले गर्दाखेरि के भने करोडौं रुपियाँको राजस्व हामीलाई राज्यलाई जाने राजस्व जुन हिसाबको हो त्यो चाहिँ छली भइरहेको छ, त्यो आइरहेको छैन। र अनि त्यसपछि यो किसानहरूले बेला बेलामा प्रकट गर्ने गरेको यो मल बिउको जुन समस्या छ, यसले यो समस्या पनि राज्यले समाधान गर्न सकिरहेको छैन। राज्यले समाधान गर्न नसकेको अवस्थामा अनि त्यसको नाममा पनि फेरि चाहिँ त्यहाँ खरिद गर्न जाने अनि कमसल खालको चाहिँ बिउ बिजन ल्याएर अनि नेपालमा प्रयोग गर्ने गरेको अवस्था छ। तमाम ठाउँ छन् यस्ता नाका भएका, तथापि राजापुर, मधुबन नगरपालिका, गुलरिया र यो बढिया तालबाट बढी मात्रामा चाहिँ आवत जावत गरेको पाइएको छ। खुला नाका भएको हुनाले आवत जावत त सबै ठाउँबाट हुन्छ। यिनीहरूले गर्दाखेरि हाम्रो बजार क्षेत्र यहाँ चाहिँ राज्यलाई कर तिर्ने व्यापारीहरू दिनानुदिन विस्थापित हुने र राज्यले पनि ठुलो रूपमा कर गुमाउनु पर्ने अवस्था आएको छ। यो अवस्था अर्को कुरा यो अहिलेको चाहिँ यो कोभिड महामारी जुन अहिले चाहिँ नयाँ भेरिएन्ट आएको छ त्यो पनि खुल्लम खुल्ला चाहिँ यो छाडापनले गर्दाखेरि त्यसले चाहिँ भोलि भयावह स्थिति आउने अवस्था देखिएको छ। यो तुरुन्त चाहिँ यी अवैध गतिविधिहरू बन्द हुन् र यहाँको चाहिँ व्यवसायीहरूको पनि संरक्षण र यहाँको चाहिँ जनताको पनि यो महामारीबाट जोगाउनको लागि एउटा चाहिँ खोसेढुङ्गा साबित हुनेछ। कोरोना संक्रमण बढिरहेका बेलामा यस्ता नाकाहरू सञ्चालन हुँदा बर्दियामा संक्रमितको संख्या बढ्दो छ। अर्कातर्फ अवैध नाकाबाट भित्रने लाखौंको सामानले पनि नेपाल सरकारको राजस्व चुहावट भएको छ। उद्योगी व्यवसायीहरूले करमाथि कर तिरिरहेका बेलामा नाका बन्द नभए आफूहरू पलायन हुने अवस्था आएको स्थानीय व्यापारीहरूले बताएका छन्। ती नाकाहरूमा न त भन्सार कार्यालय छ न त कुनै चेकपोस्ट नै छ। सर्वत्र विरोध हुँदा समेत मौन बसेको प्रशासनले भने सोमबार व्यापारीहरूको ध्यानाकर्षण पत्र बुझाउँदै कार्यान्वयनमा ल्याउने जनाएको छ। नोटिस गरेको छु। पहिलो कुरो कोभिडको कुरालाई एकदमै यहाँहरूले हाइलाइट गर्नुभएको छ। यो कोभिडका कारणले यदि हामीले बेलामा नै अहिलेको गतिविधिलाई नियन्त्रण गर्न सकेनौँ र यो गतिविधिलाई हामीले दर्शक भएर हेरिरह्यौँ भनेपछि कोही पनि बाँकी रहने अवस्था रहने छैन र यसलाई गम्भीर रूपमा लिदिनु हुन भनेर चाहिँ यहाँहरूले जुन यहाँ ध्यानाकर्षण गराउनु भएको छ, म यसलाई आत्मसात गर्छु र यो कुरालाई म प्राथमिकता राख्छु। दर्शकवृन्द, हामीले यो बर्दियाको प्रसङ्ग यसअघिको कार्यक्रममा पनि हामीले प्रसारण गरेका थियौँ। जति बेला प्रमुख जिल्ला अधिकारीले हामीलाई कार्यक्रममा उहाँले भन्नुभएको कुरा अहिले पनि स्मरण छ, त्यो पनि यहाँहरूलाई गराउँ। उहाँले जिल्लालाई कोरोना शून्य जिल्ला घोषणा गर्छु भनेर उहाँले भन्नुभएको थियो, तर जिल्लाको अवस्था यही थियो र हामीले उहाँलाई भिजुअल मार्फत यहाँको अवस्था यस्तो छ भनेर उहाँलाई भन्दै गर्दा उहाँले बिचैमा फोन पनि राखिदिनु भएको थियो। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग
गुलरिया उद्योग वाणिज्य सङ्घ बर्दियाका अध्यक्ष देवेन्द्र पाण्डे हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद छ हजुर, धन्यवाद छ हजुर। अब हामीले यो विशेष गरी नाकाको समस्या, त्यसमा नि बर्दियाको सन्दर्भको यो रिपोर्ट हामीले गएको कार्यक्रममा र आज पनि राख्यौँ। अब यहाँहरूले पनि जिल्ला प्रशासन कार्यालयमा गएर ज्ञापन पत्र दिएर ध्यान आकर्षण गराइसक्नु भएको छ। के भन्नुभयो प्रमुख जिल्ला अधिकारीज्यूले अहिले यो नाकाको देखिएको अस्तव्यस्ततालाई लिएर? हिजो के कुरा हो, हामी 8वटै पालिकाको उद्योग वाणिज्य सङ्घहरू गएर ध्यान आकर्षण एउटा विज्ञप्ति जारी गरेर उहाँलाई बुझाएका छौँ। र अब हिजोको कुरा उहाँले गर्नुभएको कुरा अब होइन, ठिकै छ, राम्रो प्रस्ताव, राम्रो कुरा लिएर आउनु भएको छ। अब म यसमा आजैदेखि नै यसमा म लाग्छु, नियन्त्रण गर्छु भन्ने कुरा चाहिँ जनाउनु भएको छ। अब कतिको त्यो लागू हुन्छ हुँदैन अब हामी हेर्नै छ। उहाँलाई हामीले पर्सनल भेटेर पनि उहाँलाई खबरदारी गरौँ सर, अब यो कुनै हालतले पनि सरकार निकायले यसलाई रोक्नुपर्छ। यो मान्छेको आवाज अनावश्यक यो किनमेलदेखि लिएर कोभिडको ठुलो फैलिन सक्ने अब यो सम्भावना देखिएको छ। यसले गर्दा भोलि एउटा जुन राज्यले तोकेछ एउटा बर्दिया जिल्लामा यतिजना कोभिड भयो भने भोलि लकडाउन हुनसक्छ भन्ने कुरा त्यो छ। त्यो नहोस्, यसको लागि नि सतर्क रहनको लागि यो पहिले नै हामीले होसियारपूर्वक पुर्याउनुपर्छ भनेर छिडियो साहबलाई हामीले विनम्र अनुरोध गऱ्यौँ भेटेर। उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ, होइन म नियन्त्रण गर्छु भनेर। यदि गर्नु भएन भने हामी सम्पूर्ण 8वटै पालिका उद्योग व्यापारीहरू सशक्त आन्दोलनमा उत्रन सक्ने हाम्रो चाहिँ चेतावनी छ सर। अब यहाँहरूले यति चेतावनी दिइसक्नु भएको छ। हामीले गएको कार्यक्रममा पनि उहाँसँग कुराकानी गरेका थियौँ। एकातिर कोरोनाको सङ्क्रमण फैलन सक्ने त्यो सम्भावना त्यो छँदैछ, अर्कोतर्फ अब यो अवैध रूपमा भएका नाका नै भन्नुपर्छ, किनभने जहाँ भन्सार कार्यालय छैन, जहाँको भन्सारका कर्मचारी हुँदैनन्, त्यहाँबाट यति ठुलो मानिसहरूको आवजावत हुँदा तपाईँहरू जस्ता व्यापार व्यवसाय गरेर बस्ने व्यक्तिहरूलाई चाहिँ कस्तो प्रभाव परेको छ त्यो पनि एकचोटि भनिदिनुहोस् न। प्रभाव त हेर्नुहोस्, यहाँ अब कतिपय व्यवसायहरू पलायन पनि भइसक्यो। अब यो हामीले पटक पटक यसमा अब विज्ञप्ति जारी गरी अब छोटी भन्सार स्थापना गर्नु पर्यो भनेर लिखित हाम्रो स्टुडियो साफ मार्फत ज्ञापन पत्र पनि हामीले बुझायौँ। त्यसको पनि कुनै सुनवाई भएको छैन। होइन, सामान ल्याउँछ, गएर व्यापारी कोही किन्छ अब कोभिड सिद्धिएको खण्डमा, तर त्यहाँ के हुन्छ भने लाखौँ रुपियाँ राजस्व हिनामिना भएको छ। त्यो राजस्व पनि उठ्नु पर्यो। अब यहाँ ट्याक्स तिरेर राजस्व तिरेर व्यवसायले व्यवसाय गरिरहेछ। अब खुल्ला नाकामा गएर बिना ट्याक्स तिरेर व्यापारीहरूले अब यहाँ घरयासी सामान किनेर ल्याउँदा यहाँका व्यापारीहरू एकदमै पलायन हुने अवस्था छ, मारमा परेको छ भनेर हामीले त्यो कुरा पनि ध्यान आकर्षण गराएका छौँ हजुर। यो उहाँलाई हामीले गएको कार्यक्रममा पनि कुराकानी गर्दा उहाँले जुन तरिकाले जवाफ दिनुभयो या जे थियो, अब यहाँहरूसँग पनि कतिपय व्यवसायहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ तपाईँहरूले नै एकचोटि अनुगमन गरिदिनु पर्यो, तपाईँहरूले निगरानी बढाइदिनु पर्यो, तपाईँहरूको मानिस राख्नु पर्यो भन्ने जस्ता कुरा पनि उहाँले गर्नुभयो भनेर भनिएको थियो। के छ अहिले चाहिँ यो यसपटक पनि उहाँले त्यो अपेक्षा राख्नुभयो कि हामी नै गर्न सक्छौँ भन्ने कुरा हो उहाँको? नै हिजोको कुरा चाहिँ सुरेश साहबले चाहिँ एकदम पोजिटिभ लिएर चाहिँ त्यसलाई चाहिँ होइन हामी अब आजैदेखि नै हामी लाग्छौँ भन्ने कुरो हामीलाई प्रतिबद्ध जनाउनु भएको छ सर। तपाईँहरू विश्वस्त हुनुहुन्छ अब हुन्छ भन्नेमा? होइन, नभए हामी सशक्त आन्दोलन भन्यौँ त। हामीले 8वटै पालिकाका हामी उद्योगी व्यवसायहरू मिलेर हामी आन्दोलन घेराउ गर्छौँ। प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय हामी घेराउ गरेर पनि अब यो कुनै हालतले पनि रोक्नुपर्छ भन्ने हाम्रो माग छ हजुर, आन्दोलन मुद्रिएर। म यहाँसँग कुराकानी गर्दै गर्दा म हाम्रो प्रड्युसर साथीहरूलाई आग्रह पनि गर्छु, विशेष गरी हामी गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलसँग पनि कुराकानी गर्न सकियो भने, अझ यहाँलाई दोहोरो कुराकानी गराउन सकियो भने त्यो सहज राम्रो पनि होला। मैले यो जानकारी गराउँदै म तपाईँसँगै फेरि कुराकानी गरेँ। अब यो कतिवटा नाकाहरूमा चाहिँ यसरी अहिले कामहरू भएका छन्। यो लौकाई बाहेक जुन नाकाको बढी अहिले चर्चा गरिएको छ, हाम्रो टिभी जर्नलिस्ट ज्योति पन्थीले पनि स्थलगत रूपमा गएर तयार गर्नुभएको रिपोर्ट त्यतिखेर उहाँले यो तयार गर्दै गर्दा त्यो भिजुअलको नाका बाहेक अन्य कतिवटा यस्ता नाकाहरू छन् सर? यस्ता नाकाहरू हजुरको एउटा लौकाई छ हजुर, एउटा सशक्त बलेगाउँ पनि त्यस्तै भिडभाड रहने ठाउँ छ। त्यसै गरेर एउटा चितलुवा भन्ने छ, एउटा कतनिया घाट भन्ने छ होइन, साना भित्री नाका त एउटा घुम्नाभारू भन्ने छ। यो थुप्रै छ, 7-8वटै यस्ता खुल्ला नाकाहरू छन् हजुर। तर मान्छे चाहिँ प्रत्येक नाकाबाट आवाजावत हुन्छ। तर जति सहज
नजिक एउटा जो बर्डर छ सीमा जोडिएको भनेको एउटा लौकाई र एउटा बलिगाउँ पर्छ हजुर। अब यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलसँग, तर उहाँले म अहिले व्यस्त छु भनेर उहाँले भन्नुभयो र कुराकानी गर्न अहिले चाहनु भएन भन्ने मैले जानकारी प्राप्त गरेँ। अब यो विषय हामीले प्रमुख जिल्ला अधिकारीसँग गत कार्यक्रममै कुराकानी गरिसकेको भएका कारणले गर्दाखेरि आज हामी गृहका प्रवक्तासँग कुराकानी गर्न खोजेका थियौँ। ठिकै छ, अब यो विषयलाई हामी आगामी कार्यक्रममा पनि उठान गर्नेछौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। हामीसँग हुनुहुन्थ्यो गुलरिया उद्योग वाणिज्य सङ्घ बर्दियाका अध्यक्ष देवेन पाण्डे हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले यो विषयमा गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँसँग कुराकानी हुन सकेन र हामी आगामी कार्यक्रमहरूमा फेरि यसलाई समेट्ने प्रयास गर्नेछौँ। उहाँसँग हामी भेटेरै या अरू कुनै माध्यमबाट पनि हामी उहाँसँग यस विषयमा जवाब खोज्ने प्रयास गर्नेछौँ। अब लागौँ हामी यसै विषयमा कुराकानी गर्नका लागि गृह मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी बसन्त भट्टराईसँग पनि हामी प्रयास गरिरहेका छौँ। उहाँसँग सम्भव भएको खण्डमा उहाँसँग हामी कुराकानी गर्नेछौँ र यो पछिल्लो समय समग्र सीमामा भएका कडाइका सन्दर्भमा के कस्तो छ यो विषयमा पनि हामी कुराकानी गर्छौँ नै र बर्दियाको यो विषयलाई पनि हामी जोड्ने प्रयासमा छौँ। हामी बसन्त भट्टराई उपसचिव सूचना अधिकारी उहाँसँग पनि कुराकानी हुन सकेन भन्ने मैले जानकारी पाएको छु र हामी उहाँहरूसँग पछिल्ला कार्यक्रमहरूमा जोडिनेछौँ र कुराकानी गर्नेछौँ। अब भने लागौँ दोस्रो रिपोर्टतर्फ। सर्लाही स्थित हरियोन नगरपालिकाको नवनिर्मित व्यावसायिक भवन बनाइन सक्दै भत्किन थालेको छ। एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी बिकोई धुलीखेल निर्माण सेवा जेबीले भवन निर्माणको जिम्मा लिएको थियो। तोकिएको समयमा निर्माण सम्पन्न समेत नभएको सो भवनको भित्ता निर्माणाधीन अवस्थामा नै भत्किन थालेको। हरियोन 11मा सञ्चालित फुटपाथको व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्न भन्दै नगर विकास कोषको करिब 17 करोडको लगानीमा निर्माण हुँदै गरेको व्यावसायिक भवन नगरपालिकाको लापरवाहीका कारण भत्किएको स्थानीयको आरोप छ। सर्लाहीबाट टिभी जर्नलिस्ट रमेश अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। सर्लाहीको हरिवन नगरपालिका 11मा निर्माणाधीन एक सरकारी व्यावसायिक भवन हस्तान्तरण नहुँदै भत्किन थालेको छ। नयाँ भवनको भित्ता बन्दा बन्दै ठाउँ ठाउँमा भत्किन थालेका छन्। नगर विकास कोषको लगानीमा निर्मित भवन निर्माणमा प्रयोग भएको कमर्सियल सामग्री र कमजोर इस्टिमेटले गर्दा गुणस्तरहीन बनेको स्थानीयको गुनासो छ। हस्तान्तरण हुन नपाउँदै भत्किन थालेपछि भवन निर्माणमा आर्थिक अनियमितता भएको समेत आशंका गरिएको छ। हरिवनमा अव्यवस्थित रूपमा सञ्चालित फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्न भन्दै रु 16 करोड 86 लाखमा निर्माणाधीन भवन नगरपालिकाको लापरवाहीका कारण भत्किएको स्थानीयको आरोप छ। हेर्नुपर्ने ठाउँमा त्यसो नगरेको देखिन्छ नगरपालिका तर्फबाट। ठेकेदारले चाहिँ कम गुणस्तरको चिजहरू प्रयोग गरेर टालटुले प्रवृत्तिले अब त्यो करोडौँको ठेक्का चाहिँ कममै लागतमा चाहिँ बनाएर यो पैसा पचाउने नियत जुन ठेकेदारको त्यो देखिन्छ। अर्कातर्फ यो भवन आर्थिक वर्ष 2075-76बाट निर्माण काम सुरु भई सोही आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने थियो, तर अर्को आर्थिक वर्ष सकिन लाग्दा समेत निर्माण सकिएको छैन। के भन्दा ठेक्का प्रक्रिया गलत भएर आएको छ। सामान्यतया ठेक्कामा 18% बिलो हुन्छ, यसको बिलो 0.16मा भएको छ। सम्भवतः मेयरले चाहिँ त्यो अधिकार दिएको भए मेयरले यो उपभोक्ता समितिबाट 5वटा 6वटा सेगमेन्ट गरेर पनि गर्नुहुन्थ्यो होला। अब विडम्बना के छ भनेदेखि यसको ठेक्का प्रोसेस त गल्ती भयो, निर्माण प्रक्रिया पनि धेरै नै गलत। बिकोई धुलीखेल निर्माण सेवा जेबीले रु 16 करोड 86 लाखमा 6वटा व्यावसायिक भवन निर्माणको ठेक्का लिएको थियो। आरसीसी फ्रेम बिल्डिङ फर्म्याटमा निर्माण हुने भवनको निर्माण कार्य जारी रहेकै समयमा भित्ताहरू भत्किन थालेका छन्। त्यो राम्रो भवन बन्यो, राम्रो काम भएको छ, नगरपालिका बेखबर छैन, नगरपालिकाले सूचना टाँसेर अनुगमन गर्दैन।
नगरपालिकाले आफ्नो प्राविधिक टोली मार्फत आफूले गर्नुपर्ने काम गरिरहेको छ र त्यो काम बिग्रियो भने पनि कुनै काम गर्दै जाँदा पनि बिग्रिन्छ। तपाईँले 10औं लाख इँटा अथवा लाखौँ इँटा हाल्नुहुन्छ भने त्यो इँटामा एउटा दुईटा इँटा नराम्रो पनि जान सक्छ, त्यो स्वाभाविक कुरा हो। त्यो चाहिँ मान्छेहरूले भन्ने कुरा होइन। त्यसमा पनि हामीले पहिला गाडी झर्ने साथ त्यो इँटाको अनुगमन गरेका छौँ। नगरपालिकाको बेवास्ताका कारण भवन गुणस्तरहीन निर्माण भएको स्थानीयको आरोप छ। दर्शकवृन्द, हामीले यो सर्लाही स्थित हरियो नगरपालिकामा नवनिर्मित व्यावसायिक भवन बनाइ नसक्दै भत्किन थालेको यो प्रसङ्ग राख्यौँ र 1 वर्षभित्र बनिसक्नुपर्ने त्यो पनि अझ बनिसकेको छैन। हस्तान्तरण हुनु अगावै यसका भित्ताहरू भत्किन थालेको प्रसङ्ग यहाँहरू बीच हामीले राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय हुनुहुन्छ राजकुमार उप्रेती, उहाँसँग हामी कुराकानी गर्छौँ। राजकुमारजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हामीले यो हरियोनमा बन्दै गरेको व्यावसायिक भवन जुन बनिन सक्दै भित्ता भत्किएको यो एउटा रिपोर्ट यहाँहरू हामीले दर्शकहरू बीच पनि राखिसकेका छौँ। अब यो अवस्था, यो भवनको बनाइसक्नुपर्ने समय पनि सकिसकेको रहेछ, हस्तान्तरणै नगरिकन भत्किसकेको, यो विषयमा यहाँहरूले चाहिँ नगरपालिकामा खबरदारी गर्नु भएन, उहाँहरूलाई भन्नु भएन, के भन्नुहुन्छ यस विषयमा? अब जुन टेन्डर लागेर जुन भवन जुन बन्यो, तर त गुणस्तर युक्त कम गुणस्तरको सामान राखेर यदि बनाइएको र अब यो हस्तान्तरण नहुँदै चर्केको भनेदेखि त अब त्यो त नगरपालिकाले बुझ्नु हुँदैन। अब त्यसको त त्यसलाई त्यसको क्षतिपूर्ति त ठेकेदारले दिनुपर्छ, ठेकेदार त्यसै छोड्नु हुँदैन। किनभने अब यो जनताको करबाट उठाएको रकमबाट अब जनताको सार्वजनिक भवन हो जुन हाम्रो चाहिँ अब 50औं वर्ष त्यो प्रयोग हुने भवन, अब यो एकछिन त्यो नाफा खानलाई ठेकेदारलाई कमाउनलाई त्यो दिएको होइन। ठेकेदारले गुणस्तरयुक्त चाहिँ भवन बनाओस् भनेर दिएको। अब नगरपालिकाले ठिकसँग अनुगमन अब गरेको त हो, गरेको छैन त भन्न सकिँदैन। तर अनुगमन गर्दा गर्दै पनि यदि त्यो अब प्राविधिकले ठिकसँग चाहिँ त्यसको जाँचबुझ मूल्याङ्कन नगरिकन यदि पैसा फचुट गरेको छ भने यो प्राविधिकलाई पनि कारबाही हुनुपर्छ र त्यो कुरो नगरपालिकाले बुझ्नु हुँदैन। हाम्रो सार्वजनिक भवनमा लापरवाही गर्न पाइँदैन। यो कुरामा हामी अवश्य खबरदारी गर्छौँ, किनभने यो नगरपालिकाले बुझ्न मिल्दैन। अब यो ठेक्का प्रक्रियामा पनि प्रश्न उठाएको रहेछ, विशेष गरी स्थानीयहरू, तपाईँहरूले पनि कतिपयले यो ठेक्का प्रक्रियामा पनि 18% सम्म हुनुपर्ने बिलोमा त्योभन्दा तल रहेको भनेर पनि भन्नुभएको रहेछ। के हो यो कुरा चाहिँ? अब यो कुरो चाहिँ यो कुरो त हामीले बुझेको छैनौँ। अब यो ठेक्का प्रक्रियाको जुन प्रक्रिया अनुसारै त्यो गर्नुपर्ने छ, त्यस्तो प्रक्रिया पुगेको छैन भनेदेखि त अब सम्बन्धित अब त्यो सरकारवालाले हेर्नुपर्ने हुन्छ। अब त्यो कुरो त हामीलाई जानकारी छैन। जानकारी नभए बिना कसरी बोल्नु? यदि त्यस्तो कुरो यदि पुष्टि हुने हो भनेदेखि त्यो कसरी त्यो ठेक्का प्रक्रिया चाहिँ त्यो प्रक्रियाबाट चाहिँ पुरा भएर ठेक्का दियो, यो बारेमा त त्यस्तो केही कमजोरी छ भनेदेखि त त्यसलाई अब यो कानुनी प्रशोधन लानुपर्छ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय राजकुमार उप्रेती हुनुहुन्थ्यो र हामीले विशेष गरी यो व्यावसायिक भवन सर्लाही हरियो नगरपालिकाको नवनिर्मित व्यावसायिक भवनको सन्दर्भमा कुराकानी गरेका हौँ र हामीले यो विशेष गरी यो भवन बनाउने क्रममा केही लापरवाही भएको हो या के हो, हामीले यो विषयमा बुझ्न खोजिरहेका छौँ र हामी यतिखेर नगर प्रमुख हरियो नगरपालिकाका नगर प्रमुख गणेश परसाईसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ र विशेष गरी हरियोनकै सन्दर्भमा कुराकानी गर्दा यस अगाडि पनि पटक पटक यहाँको विषय अलिकति पेचिलो बनेर आउने गरेको छ। यहाँका विषय, यहाँका प्रसङ्गहरू हामीले धेरैवटा रिपोर्टहरू, विभिन्न सन्दर्भका रिपोर्टहरू पनि हरियोनका सन्दर्भमा र यस स्थानीय तहभित्र भएका विषयहरूलाई लिएर हामीले यहाँहरू बीच प्रसारण गरिरहेका छौँ। यसभन्दा अगाडि पनि हामीले विशेष गरी हरियोन नगरपालिका वडा नम्बर 3 मा अवैध इँटा भट्टाको सन्दर्भ होस् या त्यस क्षेत्रमा खोलाको बाँध नबनाइएका कारण बस्तीमा बाढी पस्न सक्ने सम्भावनाका कुरा हुन्, यी विषयहरू हामीले बारम्बार यहाँका उठाइरहेका छौँ र आज हामीले यो व्यावसायिक भवनको विषय पनि यहाँको यो प्रसङ्ग उठान गर्न
गरेका छौँ र यस विषयमा हामीले कुराकानी गर्न खोजिरहेका छौँ हरियोन नगरपालिकाका नगर प्रमुख गणेश पर्साईसँग, तर उहाँको फोन उठिरहेको छैन भन्ने मैले जानकारी पाएको छु। हामीले सम्बन्धित व्यक्तिहरूसँग जवाफ खोज्ने प्रयासमा छौँ र यो जवाफ खोज्ने क्रममा कतिपय सम्बन्धित निकायका व्यक्तिहरूले कुराकानी नगर्दा या जवाफ दिन नखोज्दा केही समस्या हुने गरेको छ। अझ भनौँ हामीले खोजेको जवाफहरू आउन पाइरहेका हुँदैनन् र कुनै गल्तीहरू गरिएका छैनन्, समस्या छैन भनेदेखि त्यसको जवाफ दिन या आम नागरिकले उठाएको प्रश्नको जवाफ दिनलाई कुनै समस्या हुन्छ जस्तो लाग्दैन। किनभने हामीले यहाँ उठाएका विषय यी प्रसङ्गहरू हामीले उठाएको भन्दा पनि स्थानीयहरूले उठाएको विषय हो र स्थानीयको आवाज हो, उहाँहरूले राख्नुभएको समस्या हो र उहाँहरूले जवाब खोजेको हो। त्यसकारणले हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गरिरहेका हुन्छौँ र हामीले विशेष गरी अघि बर्दियाकै सन्दर्भमा पनि कुराकानी गर्न खोजेका थियौँ, अवैध नाकाको सन्दर्भमा। यसमा पनि गृह मन्त्रालयका प्रवक्ता जसले जवाफ दिने जिम्मेवारी लिनुभएको छ उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँले कुराकानी गर्नलाई मान्नु भएन नै भन्नुपर्छ, किनभने उहाँले म व्यस्त छु भन्दै उहाँले कुराकानी गर्न चाहनु भएन। त्यस्तै गरी सूचना अधिकारीले पनि कुराकानी गर्न उहाँसँग कुराकानी हुन सकेन। यसै गरी हामीले यति बेला यो व्यावसायिक भवनको सन्दर्भमा विशेष गरी हरियोन नगरपालिकाका नगर प्रमुख गणेश पर्साईसँग आज कुराकानी गर्न खोज्दैछौँ। अब हेरौँ कति सम्भव हुन्छ। र कार्यक्रम कल 24मा छौँ हामी। तपाईँ यो हामी रिपोर्टहरू प्रसारण गर्दै गर्दा म यहाँहरूलाई जानकारी पनि गराउँ, कार्यक्रममा हामी तपाईँले राख्नुभएको समस्या गुनासोहरूलाई पनि कार्यक्रममा प्रत्यक्ष हामी समेट्छौँ र तपाईले फोन गरेर आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424 र एनसीएल नम्बर 9801 72 424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। हामीले व्यावसायिक भवन भत्कियो भन्ने यो प्रसङ्गमा गाउँपालिका माफ गर्नुहोला हरियोन नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। तर अझै पनि हामी प्रयास गरिरहेका छौँ उहाँसँग कुराकानी गर्नका लागि। र हरियोनको यो प्रसङ्ग र जहाँ एक सरकारी व्यावसायिक भवन हस्तान्तरण नहुँदै भत्किन थाल्यो भन्ने यो प्रसङ्ग हो र हामीसँग विशेष गरी यही भवनको निर्माणको जिम्मा पाएको धुलीखेल निर्माण सेवा जेबीका चेतन पोखरेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। चेतनजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। हजुर, हामीले यो हरियोनमा यहाँहरूले एउटा व्यावसायिक भवन बनाउनु भएको रहेछ नि, सरकारी व्यावसायिक भवन। हजुर हजुर। अब पहिलो कुरो त अब यो 1 वर्षभित्रमा बनाइसक्ने भनेको अब त्यो समय अवधिमा बनिएको रहेनछ भन्ने एउटा प्रसङ्ग रहिहाल्यो। अर्को चाहिँ हस्तान्तरण नहुँदै यसका भित्ताहरू भत्किन थालेछन् नि, कसरी बनाउनु भयो? सर, त्यो भित्ताहरू भत्केको गरेको केही होइन, दुईटा जुन बिल्डिङ सँगसँगै हामीले जोडेर बनाएको थियौँ। जोडेर बनाउँदाखेरि त्यसको ग्याप के थियो भन्नु होला भने त्यसको ग्यापमा चाहिँ तपाईँको हामीले केही पनि हाल्न नपर्ने, तपाईँको जोइन्टहरू गर्न नपर्ने, त्यो खाली स्पेस छोडिदिनु पर्ने थियो कि। हजुर। अनि हामीलाई चाहिँ तपाईँको स्थानीयहरूले के भन्नुभयो भने अब तराईको ठाउँ सर्प छिर्छ, अनि त्यस कारणले त्यहाँ चाहिँ तपाईँहरूले त्यो फिलिङ गरिदिनु भन्नुभयो। अनि त्यो फिलिङ गर्दाखेरि त्यो खासमा दुईटा बिल्डिङ तपाईँको जोड्न मिल्दैन कि, त्यो क्र्याकमै आउने हो। हामीले स्ट्रक्चर रूपमा दुईटा बिल्डिङलाई जोडेका छैनौँ, त्यो बाहिरी रूपमा चाहिँ तपाईँको त्यो इँटा लगाएर सर्प छिर्छ भनेर टालिदिएका थियौँ होइन। अनि त्यो चिजमाथि क्र्याक आयो, यस्तो भयो उस्तो भयो भने त्यो अनावश्यक तपाईँको हल्ला भएको, त्यस्तो केही भएको छैन। हजुरले तपाईँ अहिले जस्तो पछि तपाईँले टेलिभिजनमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ, हामीले हामीले यहाँ भिजुअलमा नि हामी देखाइरहेको छौँ, देख्न सक्छौँ जहाँ जोइन्ट हो, दुईटा बिल्डिङ हो, त्यो फरक बिल्डिङ हो होइन। हजुर, त्यो बिल्डिङको जोइन्ट हो। जोइन्टमा के थियो भन्नु होला भने जोइन्टमा स्पेस खाली छोडिदिनु पर्ने थियो, ओपन स्पेस छोडिदिनु पर्ने हो होइन। ओपन स्पेस नछोडेर चाहिँ तपाईँको सर्प छिर्छ होला भनेर त्यो तपाईँको त्यसलाई तपाईँको हामीले अलिकति पुर्दियौँ होइन। त्यो खाली स्पेस छोड्नु पर्ने हो सर, त्यस्तो केही छैन, केही कमी कमजोरी भएको छैन सर। म आफै बसेर बनाएको बिल्डिङ हो, गुणस्तरमा 1 इन्च पनि कम्प्रोमाइज नगरिकन बनाएको छु सर। भनेको त्यो
बिल्डिङ बनाउन्जेल मै छु, मै बसेर बनाएको बिल्डिङ। गुणस्तरमा कुनै कमी कमजोरी छैन सर। आएर हजुरहरू सबै युनिट आएर नाप जाँच चेक जाँच। अब स्थानीयहरूले चाहिँ किन आरोप लाउनु भयो त? त्यसो भए अब यो बिल्डिङ बनाउँदाखेरि यस्तो छ, के छ भन्नु होला भने अब राजनीतिक आग्रह पूर्वाग्रह केही होला होइन। अब म त व्यवसायी मान्छे हो, राजनीतिसँग मलाई लेन देन केही छैन होइन। अब मैले बुझे अनुसार चाहिँ एउटा राजनीतिले अब एउटा पक्ष एउटा प्रतिपक्ष राजनीतिक आग्रह पूर्वाग्रहले गरिएको यो प्रोपोगन्डा हो। तपाईले एकदम जाँचबुझ टोली ल्याएर एकदम पुरै चेक जाँच गर्दाखेरि हुन्छ सर। मेरो ठीक छ। अब यो हस्तान्तरणको क्रममा पक्कै पनि नगरपालिकाले पनि त्यो इन्जिनियरहरू आफ्नो इन्जिनियर राखेर पक्कै यस विषयमा गर्ला नै, जाँच गर्ला पछिको कार्यक्रमहरुमा। त्यहाँ बस्दाखेरि सर यस्तो छ नि त, नगरपालिकाको इन्जिनियरहरू बस्नु भएको छ, नगरपालिकाको इन्जिनियरको प्रत्यक्ष तपाईँको निगरानीमा ढलान भएको छ, हरेक कामहरू भएको छ। हामीले सर काम गर्दाखेरिको फोटो खिचेका छौँ, भिडियो खिचेका छौँ, हामीसँग पनि सबै प्रुफहरू छ नि त सर, कसरी काम गरेका छौँ भनेर। भनेपछि तपाईँको तर्फबाट चाहिँ कुनै कमजोरी भएको छैन भन्ने नै हो? कमजोरी कुनै कमजोरी छैन सर, यो सबै राजनीतिक प्रोपोगन्डा हो। मैले अस्ति पनि एक दुईजना त्यहाँ बोलाउनु भएको थियो, म स्वयं उपस्थित भएर उहाँहरूलाई पनि प्रश्न पार्दै थिएँ। उहाँहरूले पनि के भन्नुभयो भने सरी सर हामीले बुझेनौँ, यो टेक्निकल, यो यस्तो हुन्छ क्या सर, टेक्निकल कुरो टेक्निकल व्यक्तिहरूले हेर्ने हो नि होइन। कसैले केही भन्दैमा त्यसको पछाडि दौडिनु पर्ने त होइन होला नि होइन सर। तर भत्किएको देखिसकिसकेपछि किन भत्कियो भन्ने मैले हजुरलाई भने नि, तपाईलाई राखेको पनि त्यति तपाईले गल्ती नै गर्नुभयो, तपाईले उनै गर्नु भन्न खोजेको होइन कि तपाईसँग नि हामीले सर। मैले हजुरलाई के भन्यो भने हाम्रो कन्स्ट्रक्सनको तर्फबाट पनि हाम्रो मास्टर डिग्री गरेकै तपाईँको स्ट्रक्चर इन्जिनियर राखेर हामीले काम गरेको हो होइन। पूर्ण प्राविधिकको निगरानीमा पूर्ण रूपमा गुणस्तरको काम भएको छ। कसैलाई शक छ भने चेक जाँच गर्दाखेरि हुन्छ, त्यो मैले भन्ने यही हो सर। अब के भन्नु? ठीक छ, तपाईँले दाबी गर्नुभए अनुसारकै होस्, गुणस्तरीय काम भएको होस्। हामी पछिल्ला कार्यक्रममा पनि सर एकदम म आफै बसेर गराएको छु, मेरो घर पनि यही सर्लाही जिल्लामै हो होइन। म पनि जिल्लावासी नै हो। म जिल्लावासीको हिसाबले अथवा म एउटा सचेत नागरिकको हिसाबले मैले पूर्ण रूपमा बिओक्यूले जुन जुन निर्देशन गरेको छ बिओक्यू अनुसारको काम गराएको छु सर। केही कम्प्रोमाइज छैन काममा। हस्, यहाँलाई धन्यवाद यो कुराकानीको लागि। हामीसँग हुनुहुन्थ्यो धुलीखेल निर्माण सेवा जीविका चेतन पोखरेल र उहाँले विशेष गरी दुईटा भवनहरू जोड्ने क्रममा पछि त्यो छुट्टा छुट्टै भवन थियो तर स्थानीयहरूले जोड्ने भनेको कारणले गर्दा जोड्दा त्यसमा केही समस्या भएको, त्यो ठुलो समस्या होइन भन्ने उहाँको कुरा थियो। अब यो अलिकति प्राविधिक कुरा पनि छ, यस विषयमा पक्कै पनि फेरि पछि पनि यसमा समस्या भएकै हो भने छानबिन होला। त्यसपछि यसमा कमी कमजोरी भएका छन् भने फेरि पनि हामी कार्यक्रममा आगामी कार्यक्रमहरूमा यसलाई समेट्नेछौँ। कार्यक्रम कल 24मा तपाईँहरू हुनुहुन्छ र हामी कार्यक्रममा तपाईँको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँले पनि यति बेला हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रममा फोन गरेर आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र हामीले नम्बरहरू पनि यहाँलाई दिइरहेका छौँ। नम्बरहरू फेरि एकपटक नोट गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यस्तै गरी एनसेल नम्बर 98015 72424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। अब भने हामी तेस्रो रिपोर्टतर्फ जान्छौँ र हामीले यो रिपोर्टलाई केही समयपछि हामी यहाँहरू बीच राख्नेछौँ। विशेष गरी हामीले कैलालीको यो धनगढीका विभिन्न प्राकृतिक स्रोत र साधनमाथिको दोहनका सन्दर्भमा रहेर एउटा रिपोर्ट अर्को पनि एउटा तयारी गरेका छौँ। यसलाई हामी केही समयपछि राख्नेछौँ तर हामी तपाईँ दर्शकहरूको समस्या गुनासोलाई पनि कार्यक्रममा समेट्ने प्रयासमा छौँ र हामीले दिएका नम्बरहरूमा यहाँहरूले फोन गरेर आउन सक्नुहुनेछ र आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। र हामीले कार्यक्रममा विशेष गरी यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूसँग हामीले तपाईँका समस्या गुनासोलाई लिन्छौँ र हामीले तपाईँहरूले नै जो प्रति लक्षित गरेर या जोबाट तपाईँ पीडित हुनुभएको छ या पीडक पक्ष भनौँ या जसले तपाईँलाई सरकारवाला पक्षको रूपमा उभ्याएर तपाईँले आफ्नो समस्या राख्नुहुन्छ ती व्यक्तिहरूसँग ती संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा कहिलेकाहीँ तत्काल प्रत्यक्ष रूपमा हामीले समाधान खोज्न नसकिरहेका हुन सक्छौँ तर हामी पछिल्ला कार्यक्रमहरूमा भने त्यसलाई जोड्दै गइरहेका पनि हुन्छौँ। यति बेला भने कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते।
सर हाम्रो गुनासो यो थियो कि यो सर्लाही जिल्लाको मलङ्गवा सदरमुकाममा 4 नम्बर र 10 नम्बर र 2 नम्बरमा स्मार्ट सिटीको काम भइरहेको थियो। मलाई फेरि मैले यहाँलाई थोरै रोकेँ। तपाईँको नाम भन्नुहुन्छ? होइन, मेरो नाम भन्न मिल्दैन सर। ए भन्नु न, कुन जिल्ला हो तपाईँ? कुन जिल्लाबाट? सर्लाही जिल्लाको मलङ्गवा। अब भन्नु त तपाईँको समस्या। यहाँ यो स्मार्ट सिटीको काम भइरहेको थियो 3टा वार्डमा। अनि यहाँ त्यो वार्डमा काम भइरहँदाखेरि त्यो नालाहरू बनाएर हजुर त्यस्तै जथाभावी छोडिदिने, त्यसमा सिलाप नहाल्ने अनि ढलान नगर्ने माथिबाट। अनि यो के भन्छ त्यसमा पनि स्मार्ट सिटीमा त्यो वृक्षारोपणको बिचमा काम हुन्छ नि हजुर, त्यसमा पनि त्यो ठोस काम नगरिकन खोइ 8 लाखको एउटा काम गरेको थियो हाम्रो त्यो घरको नजिकमा। अनि त्यसमा अहिले एउटा बिरुवा पनि छैन। अनि त्यसको वाल थियो नि बाँसको घेरा गरेको, त्यो सबै छैन। अब कहाँ गयो के ठोस थिएन। अनि त्यसमा हेरचाह गर्ने मान्छे पनि राखेको थिएन। अनि पानी हाल्ने पनि मान्छे राखेको थिएन। सबै बिरुवा सुकेर कहाँ गयो के भयो, कुनै चासो नै छैन वडा अध्यक्षज्यूहरूको। यही गुनासो हाम्रो सर। यो सर्लाहीको मलङ्गा वडा नम्बर कति भन्नुभयो? यो 4 नम्बर अनि 10 अनि 2मा त ठिकठाक पनि काम भएछ। उहाँको वडा अध्यक्षज्यूहरूले राम्रोसित काम पनि गर्नुभएछ। तर 4 नम्बर र 10 नम्बरमा त अल्पत्रै छ। 4 र 10 भन्नुभयो होइन? हजुर। तपाईँले भन्नु त। अनि यो त्यो के भन्छ नाला पनि बनाएर अनि बिचमा पिच हाल्नुपर्ने थियो नि स्मार्ट सिटीमा। हजुर, जसमा पनि कतै कतैतिर त्यो नाला बनाइदिएछ अनि त्यो पिच पनि नहालेको छ। तपाईँले स्मार्ट सिटीको काम भन्नुभयो हो? हजुर हजुर। भनेपछि यो कालिका कन्स्ट्रक्सनको काम थियो, यो त्यसको कन्स्ट्रक्सनले दिएको यो काम। अनि तपाईँ स्थानीयहरूले चाहिँ यो विषयमा सोध्नु भएन आफ्नो वडाध्यक्षसँग किन यस्तो भयो भनेर? अब सोध्न त बार सोध्छु तर खोइ केही जवाबै दिँदैन। भन्छ जहाँ खोज्नु छ त्यहाँ खोज्नु। के भन्नु पर्यो उहाँले सोद्धा? अब खोइ भन्छ यतिकै थियो काम, अब सकियो रे। अब खोइ अब काम सकिँदाखेरि नाला बनाएको नाला त्यस्तै अलपत्र छ, बोट बिरुवा रोपेको ठाउँ बोट बिरुवै छैन होइन? हो। मैले 2-4वटा फोटो पनि पठाइदिएछु। त्यसमा 1-2टा मात्र त्यो चारैतिरबाट घेरेको होला, न त बिचमा 10 फिटमा थियो, त्यो सबै उक्लेर गयो। त्यस्तो कति ठाउँ त्यस्तो कति छ बनाएको? कति हो कति ठाउँमा त्यस्तो समस्या? त्यो त लमसम 100वटा त्यो घेरा हालेको थियो। त्यसमध्ये मलाई लाग्छ अहिलेसम्म 20-25वटा मात्र होला त्यो। त्यसमा पनि बिरुवा छैन, 20-25वटामा पनि छैन। मैले फोटो पनि पठाइदिएछु, त्यसमा पनि हेर्नु होला। त्यो बिच एउटा छ अनि त्यस पछाडि एउटा पनि छैन त्यो घेराबेरा। हुन्छ, ठिकै छ। यहाँले कुरा पनि त्यो छ के उसमा सिलाप नहालेको ठाउँको फोटो त्यस्तो त धेरै फोटो छ। म एउटा मात्र खिचेर हालेको। हस्, यहाँले कुराकानी गरिदिनु भयो। त्यो आफ्नो क्षेत्रको, आफ्नो समाजको, आफ्नो वडाको समस्या यहाँले राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, त्यो गुनासो सुनिदिनु। हुन्छ, हामी तपाईँसँग फेरि यो समस्या सुन्यौँ भन्ने मात्रै होइन, तपाईँले राख्नुभएको यो समस्यामा केन्द्रित भएर हामी सम्बन्धित व्यक्तिसँग बुझ्ने प्रयास गर्छौँ के भएको रहेछ। हामी जवाब खोज्ने प्रयास पनि गर्छौँ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। हामीसँग सर्लाही मलङ्गवाबाट हुनुहुन्थ्यो। उहाँले विशेष गरी स्मार्ट सिटीको काम हुँदै गर्दा विशेष गरी नाला बनाउने कुरा, त्यस्तै गरी बोट बिरुवाहरू रोप्ने ती ठाउँहरू भद्रगोल अवस्थामा बनाएर छोडिएको विषय उहाँले राख्नुभएको थियो। स्मार्ट सिटी बनाउँदा स्मार्ट गल्तीहरू गरिएका छन्, त्यो विषय उहाँले हामीलाई राख्नुभयो। फेरि हामीसँग कोही दर्शक जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग जोडेपछि हामी फेरि कुराकानी गर्छौँ र हामी अन्य दर्शकहरूको पनि समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुन्छ। समस्या जिज्ञासा मात्रै होइन, अभिव्यक्ति छन् भने त्यो पनि राख्न सक्नुहुन्छ। र तपाईँलाई हामीले विभिन्न माध्यमहरू दिइरहेका छौँ। तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर आउन सक्नुहुनेछ र कार्यक्रममा तपाईँले राख्नुभएको समस्याहरूमाथि केन्द्रित रहेर हामी तत्काल जवाब खोज्ने प्रयास गर्छौँ। सम्भव भएन भने पनि हामी पछिल्ला कार्यक्रमहरूमा हामी जोड्ने प्रयास गर्छौँ र के भएको हो भन्ने बुझ्ने प्रयास गर्छौँ। कतिपय कुराहरू भनेको तपाईँले समस्या राख्दै गर्दा या तपाईँले अभिव्यक्तिको रूपमा राख्दै गर्दा त्यो आफैमा पनि समाधान खोज्ने बाटो बन्न सक्छ।
किनभने तपाईँले आवाज उठाइदिँदा टेलिभिजनको यो माध्यम मार्फत आवाज उठाउँदा कतिपय अवस्था काम पनि बन्न सक्छ। त्यस कारणले तपाईँका व्यक्तिगत हुन् या तपाईँले भोगिरहेका सामाजिक, तपाईँले व्यक्तिगत रूपमा भोगिरहेका अन्य समस्या, अब घराइसी समस्या हामीले यहाँ भन्न खोजेको होइन, तर तपाईँले नागरिकता बनाउँदा होस् या एउटा उदाहरण मात्र यो पासपोर्ट बनाउँदा होस् या तपाईँका जन्म दर्ता, मृत्यु दर्ता लगायतका विभिन्न कामहरू गर्दा स्थानीय तहमा भोग्नुभएका समस्या हुन सक्छन् या अन्य कुनै पनि वैदेशिक रोजगारसँग सम्बन्धित यस्ता विषयहरू धेरै हुन सक्छन्। ती विषयहरू तपाईँले कार्यक्रममा समस्याको रूपमा राख्न सक्नेछ। हामी सम्बन्धित व्यक्तिबाट जवाब खोज्ने प्रयास गर्छौँ। यति बेला फेरि हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म सुनसरीको गढी गाउँपालिकाबाट सर। हजुर तपाईँले यहाँ शङ्करपुर शाखा नहरमा पनि त्यसमा भलैया मैनरको टी3 नहरमा लगभग 27 गते लगभग राति अत्याधिक पानी छोडेकोले तपाईँको यहाँ सत्यनारायण ओराउँको लगभग 1.5 बिघा अनि सत्यनारायण मेहताको 2 बिघा, गणपत साहुको 6 कट्ठा, राजेन्द्र ओराउँको 10 कट्ठा, रामेश्वर ओराउँको 6 कट्ठा, श्यामलाल ओराउँको 7 कट्ठा, कदमलाल ओराउँको 2 कट्ठा, देवनारायण ओराउँको 10 कट्ठा, वासुदेव शाहको 10 कट्ठा लगायत 10 बिघामा लगाएको गहुँ र मकै पूर्ण रूपमा यहाँ क्षति भएको छ हजुर। अनि यस विषयमा हामीलाई तपाईँको 28 गते जिल्ला प्रशासन कार्यालय प्रमुख इन्द्रदेव सरलाई गुहार गर्दाखेरि उहाँले भन्नुभयो ठिक छ, क्षतिको त अहिले हामीलाई लगभग भएको छैन, तर नहरको जुन अध्यक्ष छ उहाँलाई मैले सम्पर्क गरेँ अनि उहाँलाई सम्पर्क गरेपछि नहरको अध्यक्ष भनेको रामप्रसाद मेहता उहाँलाई सम्पर्क गरेर भन्नुभयो हामी टुटेको ठाउँमा मर्मत गर्छ अब र जुन नहर जुन ठाउँमा अलि पानी बढी गएकोले त्यो हिसाबले हामी खनेर अलिक सफा गर्छ अनि मात्र पानी छोड्छ। तर अहिलेसम्म त्यो अस्ति भने र हिजो त्यतिकै फेरि पानी छोडिदिनु भयो। अनि हाम्रो अब के बिजुली हेर्नु छ, के गर्नु, हामी गरिब मान्छे अब यत्रो लगानीमा लगभग 10-15 लाखको जति अहिले भने सबको पुरै खाबै भइसकेको छ। भनेको नहरमा बढी पानी गएर भन्नुभयो या भत्किएर के भएको कारणले भएको? नहरमा बढी पानी गएर अनि नहर चाहिँ भत्कियो। ए नहरमा बढी पानी गयो, कन्ट्रोल गर्नु पर्ने ठाउँबाट त्यहाँ कन्ट्रोल भइदिएन? भएन। ए अनि तपाईँले प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ जानकारी गराएको थिएँ भन्नुभएको यहाँले? हजुर जानकारी गराए 28 गते। तपाईँको यो सुनसरी के गढी के भन्नुभयो यहाँले ठाउँको नाम? गढी गाउँपालिका। ए गढी गाउँपालिका। तपाईँको यो वडा नम्बर 6 नम्बर वडाबाट। ए अनि यो नहरको नाम के भन्नुभयो यहाँले? नहरको नाम भनेको यो मेन शाखा भनेको शङ्करपुर शाखा अनि त्यसबाट छुटिएको छ भलैया माइनर टी3। ए ठिक छ। अब यो विषयमा यहाँले प्रमुख जिल्ला अधिकारीलाई पनि जानकारी गराइसक्नु भएको रहेछ, भन्नुभएको रहेछ। अनि तपाईँको गाउँपालिकाका जनप्रतिनिधि जो नजिकको सरकारको रूपमा पनि हुनुहुन्छ, उहाँले अझ पहल गरिदिनुहुन्थ्यो होला, उहाँहरूसँग चाहिँ कुराकानी भएन यो विषयमा? वार्ड अध्यक्षलाई पनि भने, यहाँको हामी किसानहरू वार्ड अध्यक्षले कुनै वास्ता नै राखेन यस विषयमा हामी माथि कुरो गर्छौँ। अब अहिलेसम्म केही उहाँबाट रिस्पोन्स आएको छैन। अनि गाउँपालिकाका मेयरले पनि भनौँ, मेयर अहिलेसम्म हेर्न पनि आएको छैन। उपमेयर भनेको हाम्रो नजिकैको हो, उहाँले पनि भन्नुभयो ठिक छ हामी माथि सम्पर्क गर्छौँ, के गर्नुपर्छ, अहिलेसम्म फर्केर आएकै छैन। तपाईँहरूको ओडामा मात्रै कति क्षति भयो? त्यो एकै ठाउँमा लगभग 10 बिघा भन्दा माथि छ अनि लगभग यकिन गर्ने हो भने 20 लाख जम्मा लगभग क्षति भएको छ रुपैयाँको। 20 लाख जतिको? 20 लाख जतिको क्षति भएको छ। अब 1 बिघामा तपाईँको लगभग अहिले 30,000-35,000 को खाद लागेको छ मात्रै। बिउ भनेको 1 केजी 1.5 केजी तपाईँको 3,000 रुपियाँ लिन्छ मकैको। यत्रो महँगो पारीबाट किनेर ल्याएको। ठिक छ, म यहाँसँग कुराकानी गर्दै गर्दा सुनसरीका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी हुन सक्छ कि त्यो प्रयास हामी गर्छौँ एकपटक। प्रमुख जिल्ला अधिकारीसँग कुराकानीको प्रयास पनि भइरहेको रहेछ। मैले यो जानकारी तपाईँलाई गराएँ। हामी यहाँसँग भयो भने दोहोरो कुराकानी नै हामी गराउँछौँ। हुन त यहाँले जानकारी पनि गराइसकेको भनेर भन्नुभयो। तपाईँको व्यक्तिगत रूपमा चाहिँ कति क्षति भयो? लगभग 20,000 जतिको। 20,000 जतिको तपाईँको क्षति भयो। अनि अर्को किताको लगभग 2 लाख जति बराबरको मेरो मात्रै क्षति भएको छ। तपाईँको मात्रै?
अनि फेरि पछि पनि पानी छोडिदिनु भयो बढी भनेर भन्नुभयो नि, त्यसले पनि क्षति हिजो पुर्यायो? मात्रै छोडिदिनु भयो पानी, त्यसले पनि क्षति गरायो। त्यसमा अब फेरि दोहोरो भयो। हिजो त मात्रै अलिक सहने खालको थियो, अलि धेरै भएन पनि जुन हुनुपर्ने थियो त्यति भएन, तर थोरै छोडिदिनु भयो। अब हामीले सुनसरीका प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँसँग कुराकानी हुन सकेन भनेर मैले यहाँ जानकारी पाएको छु। हुन्छ, यहाँले आफ्नो समस्या राख्नुभयो, हामी यस विषयमा थप बुझ्ने प्रयास गर्छौँ, पछिल्ला कार्यक्रमहरूमा पनि हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि बुझ्ने प्रयास गर्छौँ। यहाँले आफ्नो समस्या राख्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद है त। अहिले छुट्छौँ हामी। विषयमा खास गरी म तपाईँको न्युज 24 त्यो च्यानललाई म आग्रह गर्छु, लगायत सम्पूर्ण मिडियालाई आग्रह गर्छु, तपाईँको यो गढी गाउँपालिका सुनसरीमा कमसेकम स्थलगत रिपोर्ट गरिदिनु हुन हाम्रो विशेष र विनम्र अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद। हामीसँग सुनसरीको गढी गाउँपालिकाबाट हुनुहुन्थ्यो स्थानीय, र उहाँले आफ्नो समस्या राख्नु भएको छ, र हामी यो विषयमा हामीले प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर सम्भव हुन सकेन। नहरबाट बढी पानी पठाइएका कारण बाली क्षति भएको भन्ने उहाँको समस्या थियो। पक्कै पनि यस्तै साना साना समस्याहरू हेर्दा आम विषयहरू, ठुल्ठुला राजनीतिक कुराहरू गरिरहँदा यस्ता विषयहरू साना लाग्न सक्छ, तर एउटा व्यक्तिका लागि भने यो ठुलो समस्या हो, एउटा समाजका लागि ठुलो समस्या हुन सक्छन्। राजनीतिक रूपमा समग्र देशका हिसाबले हेऱ्यो भने ठुलो नलाग्न सक्छन्। त्यसकारणले पनि हामीले ती साना समस्या, तपाईँले भोगिरहेका समस्या समाधान खोज्न कहाँ जाने भनेर तपाईँलाई लागिरहेको हुनसक्छ। त्यसकारणले पनि हामीले कल 24 एउटा तपाईँका लागि एउटा माध्यम बन्न सक्छ, र त्यो माध्यमको रूपमा हामी तपाईँहरू बिच आइरहेका छौँ। यति बेला फेरि हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। हेलो। हजुर नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म वालिङबाट भक्तबहादुर गोतामी बोलेको छु। वालिङ स्याङ्जाबाट? वालिङ स्याङ्जा, हजुर। हजुर, तपाईँको समस्या के होला? हजुर सर, मेरो समस्या भनेको वालिङ नगरपालिका इलाका प्रशासन कार्यालयमा हजुर हामीले नागरिकता संशोधन गर्नको लागि भनेर हामी धेरैपल्ट गयौँ। हजुर। अनि 1-2जनाको नागरिकता संशोधन भयो, त्यसपछि धेरैजना साथीहरूको नागरिकता संशोधन भएन सर त्यहाँ। त्यस पछाडि अलिकति बोल्न सक्ने साथीहरू जो जानु भएको छ उहाँहरूको संशोधन भएको छ, बोल्न नसक्ने साथीहरू जाँदाखेरि अब संशोधन हुँदैन, कुनै नियम कानुनमा छैन भने चाहिँ धेरैलाई चाहिँ अब फर्काउने, कसैलाई चाहिँ स्याङ्जा पठाउने। कस्तो संशोधन भनेको कस्तो भन्नुहोस् त? संशोधन भनेको सर हाम्रो के थियो, हाम्रो के छ भने पहिला चाहिँ हाम्रो के अरे बाबाहरूको चाहिँ अब सार्की लेखिएको थियो ब्राकेटमा। हजुर। अनि अब 2063 को अनुसार अब संशोधन गर्न मिल्ने, थर संशोधन गर्न मिल्ने भनेपछि गोतामी संशोधन गरेर गोतामी बनाइयो। हजुर। तर हाम्रो अब हामीले गोतामी बनाइसकेपछि हाम्रो छोराछोरीले, हाम्रो भाइ बहिनीहरूले चाहिँ गोतामी के अरे बनाउनु पर्यो भनेर संशोधन गरेर बनाउनु पर्यो भनेर भन्दाखेरि हाम्रो चाहिँ अब छोराछोरीहरूको भाइ बहिनीहरू गोतामी बनाउन मिल्दैन, कुनै नियममा छैन, कुनै कानुनमा छैन। वंशजको आधारमा तपाईँको सार्की भएको हुँदाखेरि सार्की हुनुपर्छ, अरू केही हुँदैन भन्ने खालको चाहिँ उसहरू गर्नुभयो त्यहाँ कार्यालयबाट। ए हजुर। फेरि अरूको नभइदिएको पनि भन्थ्यो, मेरो स्वयं आफ्नै पनि भएको छ, अनि मेरो फेरि सानो बाहरूको जेठाबाहरूको पनि भएको छ। ए हजुर। तर अहिले छोराहरू छोरीहरू मेरो दाईको बन्यो, मेरो दाईको आधारमा बुवा गोतामी भएको हुँदाखेरि छोराछोरीले फेरि गोतामी बनाइ पाऊँ भनेर भन्दाखेरि हुँदैन भनेर अस्ति पनि फर्काइदिनु भयो। तपाईँले हामीलाई इलाका प्रशासन कार्यालयको नम्बर पनि उपलब्ध गराउनु भएको छ सम्बन्धित व्यक्तिको? इलाका प्रशासनको सकिन्छ सर, एकछिनमा बरु नम्बर चाहिँ अहिले होइन, ठिकै छ। अब यसो गर्नुहोस्, अब आज हामी कार्यक्रमको करिब अन्तिममा नै आइसकेका छौँ होइन? अब तपाईँको यो समस्या लिन्छौँ र तपाईँले हामीलाई नम्बर, यो फोन तपाईँसँग मैले कुराकानी गरिसकिसकेपछि ठिकै छ, हामी फोन लगाउने प्रयासमै रहेछौँ है। हामी उहाँ इलाका प्रशासन कार्यालयका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास भइरहेको छ। हामी त्यहाँ कुराकानी भयो भने तपाईँलाई हामी दोहोरो कुराकानी नै गराउँछौँ। अहिले चाहिँ तपाईँको कसको चाहिँ भएन? अहिले चाहिँ त्यहाँ मेरो दाईको छोरा एकदम कृष्णबहादुर गोतामे भन्ने, कृष्ण गोतामे। हजुर। त्यस पछाडि गएर सम्झना गोतामे। हजुर, उहाँहरूको चाहिँ भयो। अब उहाँहरूको चाहिँ गराउनु पर्ने, उहाँहरूको बनाउनु पर्ने। उहाँको त्यो दाईको राजेन गोतामेको बन्यो, चिन्नुमाया गोतामे बाबा आमाको बन्यो, दाइ र भाउजूको। त्यसैको आधारमा छोराहरूको नागरिकतामा फेरि बुवाको र मम्मीको फेरि सार्की छ।
त्यसलाई छोराले र छोरीले अहिले गएर 2टा छोरा एउटा छोरीले हाम्रो पनि गोतामी बनाइ पाऊँ भनेर हुन्छ। यति बेला हामीसँग सहायक सिडिओ आइसक्नु भएको छ, उहाँसँग म कुराकानी गर्छु अनि तपाईँको आफ्नो समस्या पनि राख्नुहोला उहाँसँग है त। हजुर हरि सर, हरिप्रसाद शर्मा हुनुहुन्छ। हरि सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद। हजुर हामीसँग वालिङबाट एकजना स्थानीय जोडिनु भएको छ। उहाँको चाहिँ विशेष गरी समस्या भनेको चाहिँ यो नागरिकता संशोधनको विषय हो। उहाँको आफ्नो पनि नागरिकता थर परिवर्तन उहाँको संशोधनको विषय चाहिँ हो र संशोधन भएको तर परिवारको अन्य सदस्यहरूको भएन। अब यो नियममै छैन भनेर इलाका प्रशासनले भन्यो भनेर भन्नुहुन्छ। थप म अझ समस्या उहाँबाटै म राख्न लगाउँछु। एकचोटि राख्नुहोस् त समस्या भक्तजी। हजुर सर, मेरो समस्या भनेको त्यही हो सर। के अरे हामीले आफ्नो संशोधन गर्नको लागि जाँदाखेरि हाम्रो चाहिँ संशोधन गरेर गोतामी भयो। अनि त्यस पछाडि मेरो दाईको चाहिँ राजेन्द्र गोतामीको चाहिँ संशोधन गरेर चिन्नुमाया गोतामीको संशोधन गरिदिनु भयो। त्यस पछाडि अहिले चाहिँ दाईको छोरा कृष्ण गोतामी, नवीन गोतामी र सम्झना गोतामी उहाँहरूको नागरिकता बनाउनको लागि जो अस्ति मात्रै प्रशासन कार्यालयमा जाँदाखेरि कुनै नियम कानुनमा छैन यो चाहिँ संशोधन गर्ने, यो डबल संशोधन गर्ने कानुनमा छैन, मिल्दैन। अब सिडिओसम्म गयो भने जानु, तपाईँ अब कुनै कानुनविदहरूसँग गयो भने जानु, तपाईँहरूको चाहिँ दलित आयोगको सरसँग गयो भने जानु, जहाँ गए पनि यो बन्दैन, हुन सक्दैन भनेर त्यस्तो जवाब दिनुभएछ। त्यस पछाडि उहाँले चाहिँ अब त्यो लिएर गएको वार्डले दिएको सिफारिस त्यो सबै नहेरिकन उहाँलाई चाहिँ रिटर्न गरिदिनु भएछ। ठिक छ हरि सर, के हुन सक्छ उहाँको समाधान? यस्तो अब यो कुरा चाहिँ कस्तो छ भन्दा है, अब यो कानुन जुन कानुन त कुरा गर्दाखेरि थर भनेको वास्तवमा वंशज हो। नागरिकता अब हेर्दाखेरि पनि वंशजको हिसाबले आफ्नो थरलाई चेन्ज गर्नु त मिल्ने अवस्था होइन होइन। र उहाँले नागरिकता दिएको सायद वालिङबाट होला है यो कि कुरा चाहिँ वालिङको कुरा गर्नुभयो कताको रहेछ यो? वालिङको जस्तो लाग्यो कुरा सुन्दाखेरि। वालिङको हो। अब हाम्रो यहाँ फेरि कस्तो भन्दा नागरिकता वितरणको लागि वालिङदेखिको उतातिरको एरियाको लागि वालिङ इलाका प्रशासन कार्यालय वालिङले गर्छ भने यता अब हाम्रो पुतली बजारदेखि यता अर्को एरियाको लागि भनेको जिल्ला प्रशासन कार्यालयबाटै हामीले यो कामहरू गर्दछौँ होइन। उहाँको गुनासो चाहिँ वालिङतिरको जस्तो देखियो। अब हेर्दाखेरि कस्तो हो भन्दा वालिङको हाकिमले जसरी कुरा गर्नुभएको छ त्यो चाहिँ अब नागरिकताको ऐनको हिसाबले हेर्दाखेरि अब त्यो थरलाई झ्यापै संशोधन गर्न मिल्ने अवस्था होइन। मुख्य कुरा अब दलित आयोगको सिफारिस बमोजिमका कतिपय अब ती थरहरूलाई त्यो ठ्याक्क त्यो लिस्टमा परेको छ भने त्यो अनुसार दिन चाहिँ मिल्छ होइन। तर अब थर नै चेन्ज गर्नुपर्ने मिल्ने भन्ने कुरा चाहिँ होइन। त कतिपय अवस्थामा अब त्यो केस त मैले पुनः रूपमा बुझिसकेको अवस्था छैन है। अब कतिपय अवस्थामा चाहिँ अब प्र्याक्टिकल्ली कुनै अब त्यो हामीहरूले प्र्याक्टिकल हिसाबले पनि अब जस्तो जनतालाई दुःख परिरहेको हुन्छ एउटा सानो कारणले म अलिकति मैले हजुरलाई थोरै मैले यहाँ बिचमा फेरि मैले एउटा प्रश्न जस्तो उहाँले के भन्नुभयो भने जस्तो उहाँले आफ्नो भक्त गोतामे भनेर उहाँ आफ्नो पनि परिवर्तन भइसक्यो, उहाँको परिवारका अन्य सदस्यको पनि भइसक्यो, तर केही व्यक्तिको मात्रै भएन, मिल्दैन त्यो भनेको पहिलाको चाहिँ सबैको भइसकेकै छ। पहिला भएको छ फेरि भएको चाहिँ यहाँ जिल्ला प्रशासनबाटै भएको कि वालिङबाटै भएको? वालिङबाटै भएको भनेर उहाँले भन्नुभएको छ। वालिङबाटै भएको रहेछ। स्याङ्जाबाट भएको छ। स्याङ्जाबाट स्याङ्जाबाट भएको भन्नु? स्याङ्जाबाट भयो भनेपछि त स्याङ्जाबाट अहिले नै भएको कि पहिलाको कुराहरू चाहिँ? मेरो केही समय अगाडिको हिजो मात्र हप्ता 2 हप्ता अगाडि चाहिँ ज्ञानबहादुर गोतामे भन्ने मेरो दाईको माइल बाबाको छोराको स्याङ्जाबाट बनेको छ सर। यहाँ वालिङमा जाँदाखेरि वालिङले स्याङ्जा पठाउनु भयो, स्याङ्जामा बनेको। भने 2 वर्ष अगाडि बनेको रहेछ। त्यो केस चाहिँ हो, हामीहरूले हेर्नुपर्छ होइन। हेरेर तपाईँको कुरा पनि मैले बुझिहालेँ। अब त्यो प्र्याक्टिकल्ली मिल्नुपर्ने कुराहरूमा त अब नगर्नुपर्ने छैन होइन। तर अब नमिल्ने खालको कुराहरू अब ऐन कानुनमा पनि चाहिँ कतिपय अवस्थामा त्यो मिल्दैन फेरि। पक्का कुरो चाहिँ पक्का नै हो त्यो चाहिँ। अब हजुरको कुन हिसाबले चेन्ज भएको रहेछ र त्यसको अब हिस्ट्रीको आधारमा प्र्याक्टिकल परेको समस्यालाई समाधान गर्ने गरी त्यो चाहिँ गर्नलाई सकिन्छ। अब त्यसो भए पहिला चाहिँ किन भयो अहिले किन भएन भन्ने एउटा प्रश्न चाहिँ फेरि रहने भयो नि त सर? त्यो चाहिँ यो चाहिँ अब यो पहिला किन भयो भन्दाखेरि त्यो कतिपय कस्तो हुन्छ भने सर होइन, अब हामीहरूले यहाँ धेरै कुराहरू त सबै कुरा कानुनको तर्फमा खोज्दै जाँदाखेरि त्यो कानुनले चाहिँ प्र्याक्टिकल समस्या पारिदिइराख्छ नि त। व्यावहारिक रूप समस्या परिरहेको अवस्थामा चाहिँ व्यावहारिक गाँठो फुकाउने हिसाबले त्यो गरेको हुनसक्छ। अब उहाँको लागि चाहिँ अहिले गाँठो फुकाउने कुरा के हुनसक्छ, हामी के भन्न सक्छौँ उहाँको लागि? गाँठो फुकाउने कुरा त अब उहाँको पहिला त त्यो केसेसहरू अब त्यो के कारणले उहाँले त्यो गोतामे बनाउनु भयो नि त होइन। पहिला कुन थियो चेन्ज गरेर गोतामे बनाउनु भयो। त्यसको आधार त हामीले यो आधारमा गराउनु भएको थाहा पाइसकेपछि चाहिँ अनि त्यो गर्न सकिन्छ। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। त्यो हामी त सेवा दिनको लागि नै यहाँ बसेको, जनताको सेवा गर्ने नै हो। कतिपय गुनासाहरू सम्बोधन छ भने म त यहाँको सूचना अधिकारी पनि हो सर। धन्यवाद सर। गर्दाखेरि पनि के भन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो स्याङ्जाका सहायक सिडिओ हरिप्रसाद शर्मा हुनुहुन्थ्यो। त्यसै गरी हामीलाई भक्त गोतामेले वालिङबाट हामीलाई फोन गर्नुभएको थियो र समस्या राख्नुभएको थियो। उहाँको समस्याको समाधान हामीले करिब करिब खोजेका छौँ। आजको कार्यक्रममा एउटा रिपोर्ट हामीले यहाँहरूबीच राख्छौँ भनेर भनेका थियौँ। विशेष गरी यो खोला अतिक्रमणको सन्दर्भ कैलालीको यो प्रसङ्गलाई आज हामीले यहाँहरूबीच राख्न सकेनौँ। भोलिको कार्यक्रममा हामी यसलाई समेट्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हवस् त, नमस्ते।